आदरणीय दर्शक महानुभावहरू, अहिले तपाईँ हेर्दै हुनुहुन्छ जानकारी केन्द्र युट्युब च्यानल। विविध विषयहरूको बारेमा जानकारी दिने क्रममा आज भने हामीले मेसिनबाट मोमो कसरी बन्छ, मोमो व्यवसाय सञ्चालन गर्नको लागि के कुराहरू आवश्यक पर्छ, मेसिनको प्राइस कति पर्छ, आम्दानी के कस्तो हुन्छ भन्ने विषयहरूको बारेमा सम्पूर्ण जानकारी लिन गइरहेका छौँ। यसै क्रममा अहिले भने हामी आइपुगेका छौँ होमल्यान्ड फुड्समा, जुन चाहिँ पोखरामा सञ्चालनमा रहेको छ। मेसिनबाट उत्पादित मोमो व्यवसाय कसरी सञ्चालन गर्न सकिन्छ भन्ने विषयको बारेमा जानकारी लिनको लागि अहिले भने हामी फुडल्यान्ड्समा आइसकेका छौँ। एउटा परिवारले नै मजाले यो व्यवसाय सञ्चालन गरिराख्नु भएको छ। अन्य कामसँगै यो मोमो व्यवसायबाट मनोज्ञ आम्दानी गर्न सकिने बताउनु भएको छ। र यो मोमो फ्याक्ट्रीमा कस्तो मोमो उत्पादन हुन्छ, कसरी एउटै परिवारबाट मोमो फ्याक्ट्री सञ्चालन गर्नुभएको छ, उहाँहरूले मोमो फ्याक्ट्री सञ्चालन गर्न कसरी काम गरिरहनु भएको छ भन्ने कुराहरू पनि हामीले यहाँ समेट्न गइरहेका छौँ। र यो मोमो उत्पादन गर्नको लागि किमा तथा पिठोको आवश्यकता पर्ने गर्छ। सबैभन्दा पहिले किमा तयार गर्नुपर्ने हुन्छ, जुन किमा तयार गर्नको लागि कटिङ मेसिनबाट यसरी किमा तयार गरिसकेपछि पिठोलाई पनि आवश्यक मात्रामा मिलाएर यसरी मेसिनबाट नै तयार गरिन्छ। मोमो बनाउन आवश्यक सामग्रीलाई यसरी मात्रा मिलाएर तयार गरिसकेपछि तयार भएको किमा र पिठोलाई अर्को यो मेसिनमा राखेर तयार गरिन्छ। र यति बेला भने मोमो फ्याक्ट्रीमा आवश्यक सम्पूर्ण सामानहरूलाई जुटाइसकेपछि यति बेला भने उहाँहरू मोमो फ्याक्ट्रीमा प्रवेश गरिसक्नु भएको छ। मोमो उत्पादन गर्ने फ्याक्ट्री हामीले देख्न सक्छौँ निकै व्यवस्थित गरिएको छ। आवश्यक सुरक्षा र सरसफाइलाई पनि विशेष ध्यान दिएको छ। फाइनल मोमो तयार गर्ने यो मेसिन हामीले देखिराखेका छौँ। यसलाई सुरुमा यसरी अन गरिसकेपछि आफ्नो आवश्यकता अनुसार यसरी विभिन्न बटन मार्फत सेटिङ मिलाउनु पर्ने हुन्छ। हामी देख्दैछौँ उहाँले मोमो कस्तो तयार गर्ने त्यही अनुसार यो मेसिनको सेटिङ मिलाउँदै हुनुहुन्छ। र यो मेसिन चलाउन पनि त्यति गाह्रो नभएको बताउनु भएको छ। सामान्य 2-3 घन्टामा यसको सबै सेटिङ चलाउन सकिने बताउनु भएको छ। हामीले देख्न सक्छौँ सुरक्षाको लागि टोपी पन्जा लगाएर मोमो तयार गर्न अब भने तयार हुनुभएको छ। मोमो मेसिनमा नटाचियोस् भन्नको लागि पहिले नै यसरी तेल लगाइराख्नु भएको छ, जसले गर्दा मेसिनबाट मोमो बनेर यहाँ झरिसकेपछि सजिलै सङ्कलन गर्न सकिन्छ। अब भने मेसिनमा तयार भइसकेको पिठोलाई यसरी निकालेर मेसिनको यतापट्टि राख्नुपर्ने हुन्छ। यस्तै गरेर पूर्ण रूपमा तयार भइसकेको किमालाई यो मेसिनको यतापट्टि यसरी होसियारीपूर्वक राख्नुपर्ने हुन्छ। हामी देख्दैछौँ भिडियोमा। अब भने फाइनल मोमो उत्पादन हुन सुरु भइसकेको छ। हामी देख्न सक्छौँ यति मजाले मेसिनले नै एउटै आकारका मोमो निकाल्ने गरेको छ। यसरी सङ्कलन गरेर यसलाई अलि लामो समयसम्म ताजा नै राख्नको लागि यसरी फ्रिजमा स्टोर गरिन्छ। र यसरी तयार भइसकेको मोमोलाई बजारमा यसरी सुरक्षित तरिकाले चाहिँ पुर्याइन्छ र त्यहीँ पनि पकाएर दिने गरिन्छ। देख्न सक्नुहुन्छ परिवारकै सदस्यहरू मिलेर कति मजाले व्यवसाय सञ्चालन गरिराख्नु भएको छ। अब भने हामी डिटेलमा मोमो फ्याक्ट्री सञ्चालन गर्नको लागि कस्ता मेसिनहरू आवश्यकता पर्ने गर्छ, मोमो फ्याक्ट्री सञ्चालन गर्दा के कुरामा ध्यान दिनुपर्ने हुन्छ, आम्दानी कस्तो हुन्छ भन्ने लगायतका विषयहरूमा सम्पूर्ण जानकारी लिनको लागि सम्बन्धित व्यवसायीसँग विस्तृत रूपमा कुराकानी गर्ने जमर्को गरिराखेका छौँ। दर्शक महानुभावहरू, यसै सन्दर्भमा हामीसँग कुराकानी गर्नको लागि मिलन गुरुङ सर हुनुहुन्छ, प्रोपाइटर हुनुहुन्छ होमल्यान्ड फुड्स। सर, यहाँलाई स्वागत छ जानकारी केन्द्रमा। हाम्रो चाहिँ अब धेरै दर्शकहरूले नयाँ व्यवसायहरूले कसरी चाहिँ व्यवसाय सञ्चालन गरिराख्नु भएको छ नेपालमा भनेर चाहिँ बुझिदिनको लागि आग्रह गरिराख्नु भएको थियो। र यो हामीले इन्फर्मेसन पाएअनुसार चाहिँ पोखरामा निकै राम्रो व्यवस्थित तरिकाले चाहिँ हजुरले यो व्यवसाय सञ्चालन गरिराख्नु भएको छ भनेर इन्फर्मेसन पनि पाएको थियौँ। हाम्रो यो जुन होम फुडल्यान्ड भनेर सञ्चालनमा ल्याउनु भएको छ, यसको बारेमा अलिकति बताइदिनुहोस्। कहिलेदेखि सुरुवात गर्नुभयो, यो कन्सेप्ट कसरी आयो हजुरलाई? कन्सेप्ट त अब धेरै पहिला नै हो। हजुर, अब सुरु चाहिँ अलिकति ढिला गरियो भनौँ न। ए, कति भयो सर यो सञ्चालन गर्नुभएको? कति भयो? लगभग 5-6 वर्ष भइसक्यो। ए, 5-6 वर्ष अगाडिदेखि गरिराख्नु भएको छ। त्योभन्दा अगाडि के गर्नुहुन्थ्यो? कुनै व्यवसायमा आबद्ध अगाडि पनि सानो यस्तो रेस्टुरेन्टहरू चलाउँथेँ। ए, त्यस पछाडि चाहिँ अब अलिकति मोमोको
फ्रोजन मोमोको अब माग अलिक बढी नै भएको कारणले चाहिँ अब हामी चाहिँ बजारमा चाहिँ अब फ्रोजन मोमो बेच्नुपर्छ। जस्तो यो मेसिनबाटै पहिले त अब हातबाट बनाउनु पर्ने हुन्थ्यो, अहिले त मेसिनबाटै सबै कुराहरू गर्न सकिन्छ है। हजुर, पहिला चाहिँ हामीले हातले बनाउँथ्यो सुरुमा चाहिँ। अब त्यही त अब नेपालमा चाहिँ अब कामदारको समस्या हुन्छ, अब भने बेला कामदार पाउँदैन, त्यही भएर चाहिँ हामीले चाहिँ अब मेसिन लिने प्लान गराएर नै अब चेन्जिङ नेपाल पुगेर हामीले चाहिँ मेसिन लिएर आएको। त्यसको लागि अब चेन्जिङ नेपाललाई पनि धेरै चेन्जिङ नेपालबाट मेसिनहरू लिएर आएर कुन कुन कामहरू चाहिँ मेसिनले गर्छ? टोटल्ली कामहरू यो मोमो बनाउने प्रक्रिया सुरुदेखि अन्त्यसम्मकै मेसिनबाटै गर्न सकिन्छ कि हामीले हातबाट पनि गर्नुपर्ने हुन्छ, के हुन्छ यसको प्रोसेस के हुन्छ? लगभग 80% त हामीले मेसिनबाटै गर्छ सबै। अब 2-4वटा यताउति मासु छिल्ने अनि धनियाँ सनियाँहरू काट्ने चाहिँ त्यो कामहरू चाहिँ हामीले चाहिँ हातले गर्नुपर्छ। अरू चाहिँ अब पिठो मुस्नेदेखि लिएर किमा बेल्नेदेखि लिएर सबै अब हामी चाहिँ अब सबै मेसिनले बनाउँछ। यसमा चाहिँ अब लाग्ने जस्तो यो कच्चा पदार्थहरू हुन्छ होइन, त्यो चाहिँ कस्तो युज गर्नुहुन्छ? कसरी चाहिँ यसलाई चाहिँ खान योग्य बनाउनुहुन्छ? कसरी हाइजेनिक खानेकुराहरू चाहिँ मार्केटमा सप्लाई गरिराख्नु भएको छ? त्यो त यस्तो अब हामी आफै गएर हेरेर, अब जस्तै अब मिटको लागि अब हामी मिट चाहिँ म आफै गएर हेरेर अब राम्रो अब छानेर लिएर आएर त्यसलाई फेरि अब फेरि सफा गरेर क्लिनअप गरेर अनि बल्ल चाहिँ हामीले त्यो सबै चिजहरू जे पाइन्छ यसमा चाहिने जे मेटेरियलहरू हुन्छ सबै म आफै गएर बजार घुमेर सपिङ गरेर लिएर आएर अनि सबै त्यसरी मेटेरियल भनेदेखि यो किन्नेदेखि लिएर सपिङमा जाँदादेखि र बनाउँदादेखि र आउटपुट निकाल्नुन्जेलसम्म हजुरले आफै नै लागेर नै गर्नुहुन्छ? हजुर, सामानहरू सबै किन्नेहरू बनाउने सबै कुराहरू आफैले गरेर पछि मार्केटसम्म पनि पुर्याइदिनुहुन्छ कि के यहीँ लिन आउनुहुन्छ कि? हजुर, अब डेलिभरी भाइहरू छ अनि प्लस यहीँ पनि लिन आउनुहुन्छ कति। कसरी यो बिक्री चाहिँ कसरी गरिराख्नु भएको छ? यहीँबाट मात्रै बिक्री गर्नुभएको छ कि आफै उत्पादन गरेर यहाँ आफ्नै रेस्टुरेन्टमा मात्रै पनि सप्लाई भइरहेछ कि प्राय बढी चाहिँ कसरी गइरहेछ हाम्रो प्रोडक्टहरू? हाम्रो यस्तो छ, अब रेस्टुरेन्टमा पनि अब राम्रै जान्छ, प्लस हाम्रो चाहिँ अब अलिकति पुरानो पनि भइसक्यो हुनाले कस्टमरलाई यिनीहरूको मोमो राम्रो रहेछ है भन्ने भइसक्यो हुनाले चाहिँ जस उस्तै जान्छ भनौँ। कस्तो छ ग्राहकहरूको रेस्पोन्स कस्तो पाउनु भएको छ? उहाँहरूको प्रतिक्रिया के छ? ग्राहकको रेस्पोन्स त धेरै राम्रो छ। अब जब हामीसँग जोडिएदेखि ती ग्राहकहरू अहिलेसम्म छुटेकै छैन भनौँ न, कन्टिन्युटी छ। भनेको उहाँले अहिलेसम्म रुचा दिनु नै भएको छ? हजुर, एकजनाले अर्कोलाई रिकमेन्ड गर्ने यहाँ राम्रो छ भनेर चाहिँ भन्ने हो नि त्यो? हजुर, त्यही भइरहेछ। हामीले अब त्यो प्रचार प्रसार गरेर पनि हिँडेको छैन, त्यही अब कस्टमरहरूले त्यसरी नै। र अहिलेसम्म त निकै राम्रो ब्रान्ड पनि बनाइसक्नु भएको छ र हामीले धेरैजनासँग बुझ्दाखेरि पनि यहाँ चाहिँ मोमो राम्रो तरिकाले चाहिँ उत्पादन गर्नुहुन्छ, हाइजेनिक हुन्छ भनेर पनि बताउनु भएको थियो र अहिले चाहिँ प्रत्यक्ष रूपमा हजुरले हाम्रो दर्शकहरूको लागि पनि बताइदिँदै हुनुहुन्छ र हामीसँग चाहिँ अब यहाँ मेसिनहरू पनि छ। यो मेसिनको बारेमा पनि अलिकति बताइदिनु सर, यो कसरी चाहिँ यो मोमो उत्पादन हुन्छ, यसको प्रोसेसहरू के हुन्छ? अब मेसिन त अब यही हो, अब हामीले चलाउने मेसिन अब त्यही हो। अब हाम्रो चाहिँ अब यसमा चाहिँ हामीले किमा फिलअप गरिन्छ, यसमा चाहिँ डो हुन्छ मैदा र जुन यो किमाहरू बनाउनु भएको छ यो रेडी बनाउनु भएको चाहिँ हामीले चाहिँ अब यो सेपरेट कोठामा छुट्टै कोठामा यसको चाहिँ छुट्टै हुन्छ हामी यो बनाउने चाहिँ। हजुर, त्यहाँ चाहिँ मेरिनेट गरेर अब प्रिपेयर गरेर ठ्याक्क अब यो मोमो बनाउनको लागि लिएर आएको हुन्छ। मार्केटमा चाहिँ कहाँसम्म कसले लिएर जानुहुन्छ? पसलमा पनि राख्नुहुन्छ कि होम युज खानको लागि मात्र युज गर्नुहुन्छ कि? अब मार्केटमा अब त्यही स्टोरहरूमा जान्छ अनि प्लस टाढा गाउँतिर पनि जान्छ। जस्तै अब यहाँबाट उता माथि सिक्लेसतिर अनि के भन्छ पहिला त जोमसुमतिर पनि जान्थ्यो। जोमसुमसम्म पनि यहाँबाट लिएर जानुहुन्थ्यो? अब प्लेनमा पठाइदिन्थ्यो। उहाँबाट अर्डर गर्ने यहाँबाट हजुरहरूले पठाइदिनुहुन्थ्यो। के छ अबको प्लानिङ? अझै यसलाई चाहिँ बढाउँदै लाने, अलिक व्यवस्थित गर्ने, अझै अरू प्रडक्टहरू थप्दै लाने, यसलाई भोल्युम बढाउँदै लाने केही त्यो योजनामा पनि हुनुहुन्छ? हजुर, यसलाई चाहिँ अब अहिले चाहिँ अलिक सानो छ कि? हजुर, अलिकति भोल्युममै जाम
भन्ने प्लान चाहिँ छन त। अब त्यस्तै छ। अब आफू पनि नभ्याउने कार्यविधि यसमै बिजी भएको भएर यसलाई चाहिँ अझै म्यानेज गर्न भ्याइएन भनौँ न। त्यसैमा ठिक्क छ। पछि सोच जस यहाँ पोखरा मात्रै बेच्ने होइन, बाहिरको कस्टमरलाई पनि अलिअलि बेचिदिउँ कि भन्ने सोच त हो कि। अब अहिले के छ, डिमान्ड जति पुर्याइ नै राख्नु भएको छ कि अझै पुर्याउनलाई गाह्रो परेको छ कि के? डिमान्ड चाहिँ हाम्रो पुर्याउन गाह्रो नै पर्छ। जस कस्टमर चाहिँ लाई चाहिँ भनेको जति चाहिँ कहिले चाहिँ पुर्याउन सक्दैन। ठिकै स्केलमा कस्टमर र अहिले त धेरैले हाइजेनिक खोजिराख्नु भएको हुन्छ होइन। यसरी नै स्वास्थ्यवर्धक खानेकुराहरू कहाँ पाइएला भनेर खोजीमै हुनुहुन्छ। र यो हजुरहरूले चाहिँ यो पोखरामा एउटा उदाहरणीय काम पनि गर्नुभएको छ। सबै कुराहरू चाहिँ अब प्रायः जसो 80% मेसिनबाटै उत्पादन गर्ने भनेर बताइ पनि सक्नुभयो। हिजोको त्यो हातबाट मेनुअली बनाउने मोमोको यो उसलाई प्रोडक्टलाई हेर्ने दृष्टिकोण र अहिलेको मेसिनबाट निस्केको प्रोडक्टलाई हेर्ने दृष्टिकोणमा कतिको फरक पाउनु भएको छ, के छ सोचाइमा? अब यस्तो छ, अब सुरुमा मान्छेले अलिअलि नबुझ्दाखेरि चाहिँ मेसिनले बनाएको चाहिँ हाइजेनिक हुँदैन भनेर भन्थ्यो होइन। मेसिनले बनाएको मोमो राम्रो पनि हुँदैन, बाक्लो हुन्छ डोहरू भनेर भन्ने गर्थ्यो। अहिले चाहिँ अब जस बुझ्ने कस्टमरहरू चाहिँ मेसिनले बनाएको राम्रो हो, हातले बनाएको भन्दा मेसिनले बनाएको हाइजेनिक हुन्छ भन्ने। र यहाँ त अलरेडी निकै राम्रो सक्सेस तरिकाले गरिसक्नु भएको छ। यस्तै अरू कुनै ठाउँमा चाहिँ व्यवसाय सञ्चालन गर्न चाहनुभयो भने, कुनै अरू सहरहरूमा अरू सिटीहरूमा चाहिँ गर्न चाहनुभयो भनेदेखि उहाँहरूलाई के सजेसन दिनुहुन्छ? अब सजेसन त अब के भन्ने, अब यही मोमै बनाएर बेच्न मन लाग्छ भने अब त्यही हो। अब सरसफाइमा ध्यान दिनु पऱ्यो। अब आफै खट्नु पऱ्यो मेन कुरा। मेनली आफै खट्यो भने म कस्टमरलाई राम्रो आफै दिन्छु भन्यो भने चाहिँ हुन्छ, सक्सेस हुन्छ। नत्र अब 2-4जना केटाहरू राख्छु र तिनीहरूलाई राखेर आफू चाहिँ टक्क उस गर्छु भने चाहिँ त्यो सक्सेस हुँदैन। भनेपछि सर्ट टर्मलाई मात्रै सोचेर अब छिटै चाहिँ आम्दानी गर्ने हिसाबले मात्रै गऱ्यो भनेदेखि सक्सेस हुनलाई अलिकति गाह्रो नै हुन्छ। लङ टर्मलाई स्वास्थ्यवर्धक आफूले गर्नुपर्ने जिम्मेवारी पनि पुरा गरेको खण्डमा हामीले राम्रै इमेज बनाउन सकिन्छ। हजुर हुन्छ सर, हाम्रो दर्शकहरूको लागि पनि अवसर दिनुभयो र धेरै कुराहरू त बताइसक्नु भएको छ र आगामी दिनमा अरू नयाँ तरिकाले पनि गर्ने भनेर सोचिराख्नु भएको छ होइन। त्यो विषय पनि हामी अवश्य कुराकानी गर्ने नै छौँ र लगभग हामी अन्त्यमा पनि छौँ। र जाँदै हाम्रो यो फुडल्यान्डको बारेमा या हजुरलाई भन्न छुटेको केही त्यस्तो लागेको छ भने राख्न सक्नुहुन्छ। अब त्यस्तो त केही छैन। अब तपाईँहरू आइदिनु भयो, अब त्यही हो। अब बल्ली मौका पनि दिनुभयो, धेरै धेरै धन्यवाद। हजुर, हुन्छ सर।